नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म मेनोक। Introducing Whirlink Photon Series, powered by Nokia Beacon 1.1. अपडेट सुरु गरौँ अर्थमन्त्रीको निर्देशन सम्बन्धी जानकारीबाट। अर्थमन्त्री जनार्दन शर्माले नेपालमै मोबाइल फोन उत्पादन गर्न व्यवसायलाई आग्रह गरेका छन्। मोबाइलमा बढ्दो आयातलाई कम गर्न नेपालमै मोबाइल फोन उत्पादन गर्नुपर्ने सुझाव उनले दिएका हुन्। नेपाल मोबाइल वितरक सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन सभामा बोल्दै अर्थमन्त्री शर्माले विभिन्न देशबाट अवैध रूपमा आयात हुने मोबाइल फोनलाई रोक्न एमडीएमएस तत्काल लागू गर्न निर्देशन दिएको पनि बताएका छन्। विभिन्न देशहरूबाट 25 देखि 30% मोबाइल फोन अवैध रूपमा आयात भई बिक्री भइरहेको भन्दै मन्त्री शर्माले यसलाई व्यवस्थित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मीन प्रसाद अर्यालले मङ्सिर महिनाको अन्त्यबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस पूर्ण रूपमा कार्यान्वयनमा आउने बताएका छन्। सरकारले आउँदो मङ्सिर 28 गतेदेखि मसिन रिडेबल पासपोर्ट एमआरप वितरण पूर्ण रूपमा बन्द गर्ने भएको छ। गत मङ्सिर 1 गतेदेखि यी पासपोर्ट लागू भएसँगै राहदानी विभागले एमआरप वितरण बन्द गर्ने भएको हो। हालै एक सूचना जारी गर्दै विभागले बुधबारदेखि एमआरपीका लागि टोकन वितरण बन्द भएको जानकारी दिएको छ। सेवाग्राहीले अनलाइनबाटै प्री इनरोलमेन्ट फर्म बुझाई त्रिपुरेश्वर स्थित विभागको नयाँ भवनबाट यी पासपोर्ट लिन सक्नेछन्। नेपाल क्लियरिङ हाउस लिमिटेड एनसीएचएलले कनेक्ट आइपीएसको कारोबार शुल्क घटाएको छ। नेसनल पेमेन्ट स्विच अन्तर्गत रिटेल पेमेन्ट स्विचको कार्यान्वयनलाई थप सहज गर्न एनसीएचएलले कनेक्ट आइपीएस प्रणालीको कारोबार शुल्क घटाएको हो। नयाँ कारोबार शुल्क अनुरूप बैंक, वित्तीय संस्था तथा भुक्तानी सेवा प्रदायकका ग्राहकले अब कारोबार रकम बमोजिम 2 देखि 8 रुपैयाँसम्म प्रति कारोबार शुल्कमा भुक्तानी गर्न सक्नेछन्। 500 रुपैयाँसम्मको भुक्तानीमा प्रति कारोबार 2 रुपैयाँ, 500 देखि 5000 सम्म 4 रुपैयाँ र 5000 भन्दा माथिको भुक्तानी रकममा कारोबार शुल्क 8 रुपैयाँ लागू हुने भएको हो। सरकारले M2M मसिन टु मसिन तथा आईओट इन्टरनेट अफ थिङ्ग्सलाई नियमन गर्ने भएको छ। त्यसका लागि दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले नम्बरिङ योजना सहितको आईओट र M2M नियमन सम्बन्धी कार्यविधि 2078 को मस्यौदा तयार पारेको छ। पछिल्लो समय मोबाइल नम्बर व्यक्तिबीच हुने सम्पर्कका लागि मात्रै सीमित छैन। मोबाइल नम्बर, भेहिकल ट्र्याकिङ, डेटा लगर, इन्टरनेट नभएको ठाउँमा जीपीआरएस वा 3G सेवाबाट डेटा पाउनका लागि पनि प्रयोग हुन थालेको छ। सेन्सर नेटवर्कको ठाउँमा समेत टेलिफोन तथा मोबाइल नम्बरहरू प्रयोग भइरहेका छन्। यसरी आईओट M2M मा मोबाइल नम्बरको बढ्दो प्रयोगलाई लिएर प्राधिकरणले यसलाई नियमन गर्ने तयारी गरेको हो। यातायात व्यवस्था विभाग कास्कीले सवारी साधनका कागजातहरू डिजिटाइज गर्ने प्रक्रिया अघि बढाएको छ। यातायात कार्यालयलाई प्रविधि मैत्री र सेवाग्राही मैत्री बनाउन यस्तो अभ्यास गर्न लागि हो। यातायात कार्यालयका प्रमुख टिलिराम रिजालका अनुसार गत कार्तिक 8 गते डिजिटाइजेसनका लागि माग गरिएका आशय पत्रमा 7 वटा आवेदन परेको थियो। छनौटमा परेका 4 वटा प्रस्ताव मध्येबाट 3 वटाको प्राविधिक प्रस्ताव आएपछि मूल्याङ्कनको प्रक्रिया अघि बढाइएको हो। अध्ययनका लागि विदेश जाने विद्यार्थीले अब नागरिक एपबाटै अध्ययन स्वीकृति एनओस लिन सक्ने भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको समन्वयमा नागरिक एपले यसको तयारी गरिरहेको हो। यसका लागि आवश्यक प्राविधिक तयारी सम्पन्न भइसकेको नागरिक एप स्रोतले बताएको छ। स्रोतका अनुसार यो फिचर चाँडै नागरिक एपमा उपलब्ध हुनेछ। त्यो सँगै एनओसीका लागि विद्यार्थीहरूले नागरिक एपबाट सजिलै आवेदन दिन सक्नेछन्। हुवावेले विश्वव्यापी रूपमा कर्पोरेट सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सीड्स फर फ्युचर प्रोग्राम सञ्चालनमा ल्याएको छ। सूचना प्रविधिको क्षेत्रमा अध्ययनरत विद्यार्थीलाई लक्षित गरेर विश्वका 130 देशमा सञ्चालित यस कार्यक्रममा नेपालबाट 20 जना विद्यार्थी सहभागी हुने भएका छन्। कुल 136 विद्यार्थीको आवेदन मध्येबाट उत्कृष्ट 20 छनौटमा परेका छन्। छनौट भएका 20 जनाले 8 दिन अनलाइन तालिममा सहभागी हुनेछन्। साथै उनीहरूलाई हुवावेले निर्माण गरेको घान्द्रुक स्थित 4G बेस स्टेसनको अवलोकन र प्रविधि क्षेत्रका विज्ञद्वारा लिने कक्षामा समेत सहभागी गराइने जनाइएको छ। त्यस्तै उनीहरू टेक फर गुड नामक अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी हुन पाउनेछन्। नेपाली बजारमा अबिता ब्रान्डको फास्ट फरवर्ड ल्यापटप भित्रिएको छ। अमेरिका, हङकङ, सिङ्गापुर, ताइवान, थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स, मलेसिया र भारत जस्ता देशमा आफ्नो बजार विस्तार गरिसकेपछि अबिताले नेपाली बजारमा आफ्नो ल्यापटप विस्तार गरेको हो। ल्यापटप बजारमा पकड जमाउन कम्पनीले विशेष गरी जीवन्त रङमा डिजाइन सहित विशिष्ट फिचर भएका ल्यापटप ल्याउन लागेको जनाइएको छ। यो ब्रान्डका ल्यापटप हलुका, अल्ट्रा पोर्टेबल र आधुनिक फिचरले भरिएको दाबी गर्दै कम्पनीले युवा वर्ग आकर्षित हुने अपेक्षा राखेको छ।
चिनिया स्मार्टफोन ब्रान्ड रियलमीले नार्जो सिरिज अन्तर्गत 2 नयाँ स्मार्टफोन नार्जो 50i र नार्जो 50A सार्वजनिक गरेको छ। कम्पनीले नेपालको लागि स्ट्राटेजिक पार्टनर मुरारका ग्रुपसँगको सहकार्यमा यी फोन नेपाली प्रयोगकर्तामाझ उपलब्ध गराएको हो। सार्वजनिक भएको 2 फोनमध्ये नार्जो 50A मिडियाटेक हेलियो G85 चिपसेटमा आधारित रहेको छ। 6000 mAh को ब्याट्री रहेको फोनमा 50 मेगापिक्सलको मेन क्यामेरा रहेको छ। त्यस्तै नार्जो 50i मा अक्टा-कोर प्रोसेसर रहेको छ। 5000 mAh क्षमताको ब्याट्री रहेको फोनमा 8 मेगापिक्सलको AI मा आधारित क्यामेरा रहेको छ। नार्जो 50A को सुरुवाती मूल्य 19499 छ भने नार्जो 50i को सुरुवाती मूल्य 12999 तोकिएको छ। सामसङले आफ्ना स्मार्टफोनका लागि नयाँ सफ्टवेयर अपडेट ल्याएको छ। डिजाइन, गोपनीयता र सुरक्षा सम्बन्धी नयाँ फिचर समावेश गर्दै कम्पनीले One UI 4 सार्वजनिक गरेको हो। यसको स्टेबल भर्सन केही समय अघि मात्रै सार्वजनिक भएको थियो, जुन ग्यालेक्सी S21, ग्यालेक्सी S21 प्लस र ग्यालेक्सी S21 अल्ट्रा सिरिजमा पहिलो चरणमा उपलब्ध हुनेछ। यी मध्ये केही डिभाइसमा अहिले नै उपलब्ध भइसकेको छ भने डिसेम्बरभित्र S सिरिजका सम्पूर्ण स्मार्टफोनमा उपलब्ध हुने जनाइएको छ। One UI 4 ले प्रयोगकर्तालाई आफ्नो मनपर्ने कलरसँग खेल्ने अवसर प्रदान गर्नेछ भने किबोर्डमा पनि उल्लेख्य परिवर्तन गरिएको छ। स्क्रिन लक भएको समयमा गीत सुन्न, साउन्ड रेकर्ड गर्न सकिने सुविधा पनि थप भएको छ। यस्तै थप गरिएको डाइनामो फिचरले मोबाइलमा भएको समस्या पत्ता लगाउन पनि सहयोग गर्नेछ। क्वालकमले हालै स्न्यापड्रागन 8 जेन 1 चिपसेट सार्वजनिक गरेको छ। सोही चिपसेटमा आधारित भएर ओप्पोले सन् 2022 को पहिलो त्रैमासिकमा फ्ल्यागशिप स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। क्वालकमको स्न्यापड्रागन टेक समिट 2021 मार्फत ओप्पोले 5G तथा स्मार्टफोनको नयाँ प्रविधिमा क्वालकमसँग निरन्तर सहकार्य गर्ने बताएको हो। यस्तै Xiaomi 12 पनि क्वालकम स्न्यापड्रागन 8 जेन 1 मा आधारित हुने बताइएको छ। यो चिपसेटले नयाँ पुस्ताका फ्ल्यागशिप स्मार्टफोनमा परिष्कृत अनुभव प्रदान गर्ने विश्वास राखिएको छ। बच्चा जन्माउन सक्ने रोबोट तयार भएको तथ्य पत्ता लागेको छ। गत वर्ष जीवित रोबोट तयार पारेका वैज्ञानिकको समूहले अब भने रोबोटले आफू जस्तै अर्को रोबोट उत्पादन गर्न सक्ने तथ्य पत्ता लगाएका हुन्। भर्मन्ट विश्वविद्यालय, टफ्ट्स विश्वविद्यालय र हार्वर्ड विश्वविद्यालयको विस इन्स्टिट्युट फर बायोलोजिकली इन्स्पायर्ड इन्जिनियरिङका वैज्ञानिकको टोलीले बच्चा जन्माउन सक्ने रोबोट तयार गरेको हो। यो टोलीले अफ्रिकी भ्यागुताको भ्रूणको कोशिका मार्फत एउटा सूक्ष्म जीवित रोबोट बनाएको थियो, जसको नाम जेनोबोट दिइएको छ। एप्पलले सन् 2022 को पहिलो त्रैमासिकमा आफ्नो सस्तो सिरिज आइफोन SE मा नयाँ उत्पादन सार्वजनिक गर्ने देखिएको छ। आउँदो मार्चको अन्त्यतिर SE को तेस्रो जेनेरेसनको नयाँ उत्पादन सार्वजनिक गर्ने गरी हाल कम्पनीले तयारी गरिरहेको छ। 5G सपोर्ट गर्ने नयाँ आइफोन SE मिड रेन्जको स्मार्टफोन हुनेछ। मिड रेन्जमा उपलब्ध हुने यो फोनले एप्पललाई बजारमा स्थापित गर्न थप मद्दत गर्ने अनुमान गरिएको छ। फेसबुकको मातृ कम्पनी मेटालाई गिफी बिक्री गर्न बेलायतको नियामक निकायले निर्देशन दिएको छ। फेसबुकले गिफी किनेको प्रक्रिया नमिलेको भन्दै यस अघि नै नियामक निकायले अध्ययन अघि बढाएको थियो। फेसबुकले गत वर्ष 31 करोड अमेरिकी डलर तिरेर गिफी किनेको थियो। सानो भिडियो एनिमेसनको लागि लोकप्रिय गिफीलाई फेसबुकले किन्दा प्रतिस्पर्धाको अवस्था नरहने भन्दै बेलायतको प्रतिस्पर्धा र बजार प्राधिकरणले यस्तो निर्देशन दिएको हो। टेक अपडेट आजलाई यति नै। मंगलबार फेरि अर्को अपडेट लिएर आउने नै छौं। प्रविधिबारे विविध जानकारीका लागि techpana.com भिजिट गर्दै गर्नुहोला। टेक अपडेटबाट सम्पूर्ण टिम सहित म मेनुक सुविदा हुन्छु। नमस्कार।